나나 पटक के झोले नमस्कार म मेरवी सृजना आली मगर रहाको जम्मै जना के स्वागत स्वागत जान्ले म सृजना आली युट्युब च्यानल तपाईँहरूलाई चाहिँ मेरो मगर ड्रेसको कलेक्सन देखाउन जाँदैछु। एकछिनपछि चाहिँ हामी ड्रेसमा रेडी हुन्छौँ, त्योभन्दा अगाडि चाहिँ हामी आउटलुकमा छौँ। सो सर्वप्रथम चाहिँ मेरो ड्रवरतिर जान चाहन्छु। यो चाहिँ मेरो ड्रेसको दराज हो, सानो छ तर पनि सामानहरू चाहिँ अटी नअटी राखेको छु। यहाँ चाहिँ मेरो घलेकहरू पछ्यौराहरू यहाँ यसरी राखेको छु। अनि यहाँ तलपट्टि चाहिँ मेरो चोलाहरू भइहाल्यो, यहाँ चोलाहरू यसरी राखेको छ। अनि चोला चाहिँ यहाँ नअटेर मैले यहाँ यसरी पनि राखेको छु। त्यसपछि अब के हुन्छ, अरू चुराहरू भइहाल्यो, चुरा यहाँ छ, यो चाहिँ पैसामाला, यो सबै एकछिनमा हामी लगाउँछौँ। यो नौगेडी, यो पैसामाला चाहिँ मलाई दिदीले बत्तीमा दिनुभएको, यो नौगेडी चाहिँ दिदीले यतिकै अकेजन पारेर दिनुभएको, दिदीले दिनुभएको यो सबै कुराहरू। यहाँ पोते छ, येल्लो कलरको पोते चाहिँ मैले यसरी राखेछु किनभने मम्मीले चाहिँ यसरी कपडामा यसरी बेरेर राख्नुपर्छ अरे कि, पोते मोर्दैन भनेर यसरी राखेको छु। ए हो, अनि यहाँ लुङ्गीहरू भइहाल्यो, लुङ्गी चाहिँ यहाँ राख्दिनँ, मैले त्यहाँ राख्छु अहिले लगाउनुको लागि। यहाँ यस्तो रेडी पारेर राखेछु। इयररिङहरू चाहिँ यहाँ छ, इयररिङ त के देखाइराख्नु होइन। अनि यो भिडियो चाहिँ मैले किन बनाएको भन्दा चाहिँ यो भिडियो चाहिँ एकदमै मस्ट रिक्वेस्टेड भिडियो हो कि बहिनीहरूले, मैले लास्ट टाइम होम टुरको ब्लग बनाएको थिएँ त्यति बेला चाहिँ बहिनीहरूले कमेन्टमा यति धेरै कमेन्ट आएको थियो दिदी मगर ड्रेस कलेक्सनको पनि भिडियो बनाउनु भनेर। सो विशेष यो भिडियो चाहिँ मेरो बहिनीहरूको लागि, सो अन्तिमसम्म हेरिदिनु होला सबैजनाले, हेरेर साथ सपोर्ट गरिदिनु होला। अब भने हामी मगर ड्रेसमा रेडी भयौँ, हुन गयौँ। हाम्रो कला, हाम्रो संस्कृति, हाम्रो पहिचान रहे हामी रहन्छौँ र हामी रहे हाम्रो अस्तित्व। नमस्ते, मैले चाहिँ आज मगर ड्रेस लगाएर उपस्थित भइसकेकी छु तपाईँहरू माझमा। किन मगर ड्रेस लगाएँ होला त भन्दाखेरि, आजको ब्लग तपाईँहरूले टाइटल हेरेर पनि थाहा पाइसक्नु भएको छ, आज चाहिँ म तपाईँहरूलाई मैले आजसम्म कलेक्ट गरेको मगर ड्रेसको कलेक्सनहरू देखाउन जाँदैछु। फेरि नराम्रो कमेन्ट नगर्नु होला देखाएको भनेर नभन्नु होला। यो चाहिँ मैले बच्चैदेखि नै एकदमै सोखिन थिएँ मगर ड्रेसको कलेक्ट गर्न, अनि यसको एकदमै लामो कहानी छ, किन मन पऱ्यो, किन कलेक्ट गर्यो भन्ने चाहिँ एकदमै लामो कहानी छ, पछि भनौँला। तर चाहिँ त्यही हो, आफ्नो कला आफ्नो संस्कृति एकदमै प्यारो भएको कारणले पनि मलाई चाहिँ अलिकति अरू लुगाहरूभन्दा मगर ड्रेस चाहिँ अलिकति प्यारो लाग्छ। त्यही भएर पनि आज म तपाईँहरूलाई मैले आजसम्म कलेक्ट गरेको ड्रेसहरू मैले लगाएर तपाईँहरूमा आज देखाउँछु। र मैले मात्र लगाउँदा एकदमै धेरै टाइम लाग्न सक्छ किनभने मसँग लगभग 30 जति त चोलै छ, त्यही भएर एकदमै टाइम लाग्न सक्छ। सो त्यही भएर मैले चाहिँ आज फेममा म सँगसँगै मेरो बहिनीलाई लिएर आएकी छु, कृष्ण राणा मगर। झोले पट्टा गेङ ब्यार्मिङ कृष्ण राणा मगर, ऊ चाहिँ मेरो बहिनी छ्यामाको छोरी भइहाल्यो। अनि आज चाहिँ हामी फर्स्ट लुक यो रहेको छ हाम्रो चोलाको। पहिला चाहिँ हामी तपाईँहरूलाई भन्न जाँदैछौँ केलाई के भन्छ भन्ने कुरा होइन। यो चाहिँ पोते भइहाल्यो, अनि चुरा, अनि चोला, अनि हाम्रो मगर जातिको चाहिँ पछ्यौरा चाहिँ सेतो हो होइन, गुरुङहरूले चाहिँ अरू अरू कस्तो कस्तो दिन्छ तर हाम्रो चाहिँ सेतो भइहाल्यो। पोते चाहिँ पहेँलो, तर लगाउन चाहिँ धेरै अरू अरू पनि लगाउँछ अहिले त, तर ठेटकै हाम्रो पुर्खौलीहरू पुर्खादेखि आएको चाहिँ यो हो। अनि घलेक भइहाल्यो, लुङ्गी अनि यसलाई पटुका भन्छ, अनि टिकिस, खुर्पेट्यो मेन हो हाम्रो, तर हामीले चाहिँ खुर्पेट्यो अब त्यहाँ छ ड्रेस चेन्ज गरेको गर्नुपर्छ, त्यही भएर खुर्पेटेको चाहिँ अब त्यस्तै भयो। सो हाम्रो यो फर्स्ट लुक रहेको छ। Thank you.
हामीले लगभग सबै ड्रेस सबै चोलाहरू ट्राई गरेर भ्याइसकेँ. एकदमै गर्मी छ त मैले अस्ति चाहिँ पानी परेको परे भयो, अहिले चाहिँ एकदमै गर्मी छ र यो चोलाहरू चाहिँ हामीलाई एकदम हामी थकै पनि लायो प्लस गर्मी पनि भयो, एकदम गर्मी पनि भयो अनि भयो यतिको त अब फोटोहरू सकेर फोटोहरू टाकिदिने भन्ने सोच्यो दुईजनाले. अनि अगाडि लायो भने त्यो सो यो चोला अझै बाँकी छ. अनि यस्तो यो पहिला चाहिँ मैले यस्तो खालको चोला लगाउँथेँ कि यस्तो यस्तो के भन्छ अरे ब्लाउज टाइपको अनि यस्तो फुलवाला मैले फोटो राखिदिन्छु साइडमा. झन् मेरो साउन्डको प्रब्लम हुन्छ फेरि बसायो. यस्तो खालको लगाउँथेँ अलि पाँच छ वर्ष अगाडि नै होला है, पाँच वर्ष अगाडि चाहिँ मैले यस्तो खालको लगाउँथेँ. अनि त्यसपछि चाहिँ मलाई जब म बुझ्ने भएँ हाम्रो पुर्खाहरूले हाम्रो अब हामीले त हामी चाहिँ अब हाम्रो संस्कृतिलाई बचाउने भनेर हामी लागि परेका छौँ अनि फेरि हामीले यस्तो चोलो लगायौँ भने फेरि हाम्रो भानभन्दा पछि हाम्रो बहिनीहरूले पनि यस्तै सिक्छ नि त. अनि जुन भन्ने ठेट हो त्यो चाहिँ हराउँदै जान्छ जुन हामीले लगाइरहेको छौँ यो हो. अनि यस्तोहरू चाहिँ सकेसम्म नलाउँदा राम्रो भन्न चाहन्छु म. सो त्यही भएर मैले चाहिँ अहिले लगाउँदिनँ यिनीहरू चाहिँ जे कलेक्ट गरेर चाहिँ राखेको छु. यो छ यो कलरमा नि छ मलाई पर्पलमा नि छ यिनीहरू चाहिँ मैले लगाउँदिनँ अहिले चाहिँ लगाउनुहुन्न जस्तो लाग्छ. लगाउनेले त लगाउँछ तर पनि हामीले लगायो भने फेरि हामीभन्दा पछि बहिनीहरूले पनि अब सिक्छ नि त है. सो त्यही भएर अरू यिनीहरूको चाहिँ म फोटो राखिदिन्छु पहिला पहिलाको. सो अब चाहिँ त्यही हो. अझ यो के हो र फेमा बस्दा बस्दा हावा लाग्यो र दिदी कपडा पट्याउनु पर्दैन यो के भयो यस्तो हावा ऊ यो त छ अझै अब यति धेरै मिहिनेत गरे यति धेरै मिहिनेत गरेर हामी यहाँ के भन्छ भिडियो बनाएका छौँ. आशा छ तपाईँहरूले तपाईँहरूलाई पनि राम्रो रमाइलो लाग्यो होला यो भिडियो चाहिँ. अनि त्यही हो मलाई एकदमै एकदमै म ड्रेस कलेक्ट गर्न एकदमै मनपर्छ होइन. अनि त्यही भएर पनि हो फेरि हाम्रो फेरि त्यही फिल पनि यही छ नि त. अब हामीलाई कता प्रोग्रामहरू जाँदाखेरि मगर ड्रेसै लगाउनु लगाएर जानुपर्छ अनि त्यही भएर पनि मगर ड्रेस अलि धेरै कलेक्ट गर्नुपर्छ. सो कस्तो लाग्यो तपाईँहरूलाई कस्तो लाग्यो त होला है बोल्न बिस्तारै बोल्न प्र्याक्टिस गर्नुपर्छ कि कस्तो बोल्ने खुसी लाग्यो. त्यही हो यो चाहिँ ब्लग भएको यसले चाहिँ मलाई एकदम हेल्प गर्छ हरेक कुरामा. टिकटकदेखि मेरो स्टार्टिङको टिकटकहरूको क्यामरा पनि सबैले गर्थ्यो अनि अहिले पनि जे होस् एकदम हेल्प गरिरहेको छ. आज पनि सो त्यही भएर मैले यसलाई बोलाएको. अब चाहिँ योसँग चाहिँ म च्यालेन्ज गर्नु पर्ला एक दिन. अब चाहिँ हामी यो पटाउन छ कति धेरै काम छ हाम्रो चाहिँ. सो थ्याङ्क यू सो मच यतिन्जेल हेरेर साथ दिनुभयो. नराम्रो कमेन्ट नगरिदिनु होला. यो नै हाम्रो गहना हो हाम्रो संस्कृति हाम्रो गहना हो भन्छन्. सो त्यही भएर यो हाम्रो गहना हो. सो अब यसलाई एकदमै मिलाएर राख्नुपर्छ र के भन्न चाहन्छु दिदीको च्यानललाई लाइक सेयर सब्सक्राइब गरिदिनु होला. र यदि तपाईँहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने जोडिन नबिर्सिनु होला. यस्तै यस्तै रमाइलो प्लस संस्कृति झल्काउने केही भिडियोहरू हामी तपाईँहरूमा ल्याउने प्रयास गरिरहेको छौँ. र अहिले लकडाउनले गर्दाखेरि अलिकति ग्याप भइरहेको छ त्यसको लागि चाहिँ हामी एकदमै क्षमा चाहन्छु. र यतिन्जेल हेरेर साथ दिनुभयो त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद. र अन्तिममा बहिनीले भने जस्तै लाइक सेयर कमेन्ट अनि सब्सक्राइब गरेर मेरो च्यानललाई एकदमै माया गरिदिनु होला भन्न चाहन्छु. धन्यवाद. छिटो 50 के पुऱ्याइदिने होला फोटो हजुर पर्दै.